विगत 6 वर्षबाट वीरगञ्जलाई संस्कार सहितको शिक्षा अर्पण गर्दै आएको वीरगञ्ज कलेजबारे यहाँका प्रबुद्ध व्यक्तिहरूको भनाइ के छ त आउनु सुनौ। नमस्कार, म चन्द्रकिशोर पत्रकार। कुनै पनि कलेजको मूल्याङ्कन गर्दा तीनटा पक्षलाई ध्यान दिनुपर्ने हुन्छ। पहिलो, शिक्षक र विद्यार्थी बीचको सम्बन्ध, दोस्रो क्याम्पसको पूर्वाधार र तेस्रो विद्यार्थीहरूको परिणाम, उसको प्रस्तुति। यो तीनटै पक्षलाई हेर्दाखेरि शिक्षक र विद्यार्थी बीचको सम्बन्धमा एउटा शिक्षकले विद्यार्थीहरूमाथि कतिको ध्यान दिएको छ, प्रत्येक विद्यार्थीहरूमा उनको कति रुचि छ, कति लक्षित छन् शिक्षा केन्द्रित, त्यससँग जोडिएको विषय आउँछ। पूर्वाधारमा केवल भौतिक पूर्वाधार मात्र होइन, पढाइसँग जोडिएका अहिलेका वैज्ञानिक र व्यावहारिक पक्षहरूको कतिको संयोजन गरिएको छ, त्यो विषयहरू गाँसिएर आउँछ। र तेस्रो, समग्रमा विद्यार्थीहरूको प्रस्तुति र परिणाम के हो, त्यो केवल उत्तीर्णाङ्कमा मात्र होइन, त्यो मार्कसिटमा मात्र होइन, समग्र विद्यार्थीको व्यक्तित्वमा के कसरी देखा परेको छ, त्यो कुरा जोडिएर आउँछ। वीरगञ्ज कलेजले प्रदेश 2 मा यी तीनटै पक्षलाई जसरी संयोजित गरेको छ, जसरी व्यावहारिक रूपमा कार्यान्वयन गरेको छ, त्यसले छोटो समयमै प्रदेश 2 भित्र यसको एउटा उच्च चिनारी प्राप्त भएको छ। यसले अभिभावकहरूको पनि मन जितेको छ, विद्यार्थीहरूलाई पनि आकर्षित गरेको छ। सँगसँगै अहिलेका जनशक्तिका आवश्यकता अनुसार नयाँ नयाँ विषयको पनि आफूमा आबद्ध गर्दै गएको छ। जसरी +2 मा चाहिँ पत्रकारिताको कानुनको विषय पनि जोडिएको छ। अहिलेको आवश्यकता के हो र त्यसका लागि कसरी जनशक्ति आपूर्ति गर्ने, त्यो विषयहरू क्याम्पसमा कसरी आबद्ध हुने, त्यसमा पनि यसले ध्यान दिएको छ। त्यसैले मेरो पत्रकारितामा यहाँ विश्वास छ भने म अभिभावक र विद्यार्थीहरूसँग आग्रह गर्दछु, वीरगञ्ज कलेजलाई एकचोटि आएर हेर्नुहोस्, आफ्ना विद्यार्थीलाई दिनुहोस् र ढुक्क हुने वातावरण हुन्छ भन्ने मलाई लाग्छ। वीरगञ्ज कलेज मलाई लाग्छ वीरगञ्जको लागि एउटा वरदान। यो जहिलेदेखि एस्टाब्लिसमेन्ट भएको छ वीरगञ्जमा, मलाई लाग्छ कि यो 6 इयर पुरा गरिसकेको छ। 2070 मा एस्टाब्लिसमेन्ट भइसकेपछि यस कलेजले ब्याचलरको 2वटा फ्याकल्टीहरू, 2वटा ब्याचहरू निकालेको छ र त्यसको रिजल्ट्सहरू पनि धेरै नै राम्रो। हामी हेर्दा 85% पासिङ पर्सेन्टेज रहेको थियो भने 70 to 75% स्कोर पर्सेन्टेज त्यसको रहेको हामीले हेरिराखेका छौँ। त्यस्तै +2 मा पनि विभिन्न सेक्टरका बच्चाहरूलाई पढाउनको लागि विभिन्न फ्याकल्टिजहरू दिएको छ, जस्तो म्यानेजमेन्ट फ्याकल्टी, ल फ्याकल्टी, जर्नलिज्म फ्याकल्टी, एजुकेसन फ्याकल्टी। मलाई लाग्छ यो सम्पूर्ण फ्याकल्टीले वीरगञ्ज कलेजलाई वीरगञ्जका अरू कलेजबाट अलग गर्दछ र यसमा पासिङ पर्सेन्टेज अझ नै राम्रो छ। 96% बच्चाहरू पास भइराखेका छन् भने यसको एभरेज पर्सेन्टेज भनेको, एभरेज मार्क्स भनेको करिब 80% हामीले हेरिराखेका छौँ। यसले गर्दाखेरि यसले स्पष्ट के गर्छ कि यस कलेजका वीरगञ्ज कलेजका फ्याकल्टी मेम्बरहरू एकदमै स्ट्रङ फ्याकल्टी मेम्बर हुनुहुन्छ। त्यसका चेयरम्यानका रूपमा डाक्टर दिपेन्द्र चौधरीले उहाँलाई गार्जियनसिप दिइराख्नु भएको छ वीरगञ्ज कलेजलाई। त्यस्तै प्रिन्सिपल हाम्रो विनोद गुप्ता सर, जसको एउटा आफ्नै अनुभवहरू छ देशव्यापी। उहाँ एउटा ट्रेनरको रूपमा परिचित हुनुहुन्छ भने ठाकुराममा उहाँको एउटा सुनौलो हिस्ट्री हामी हेरिराखेका छौँ। त्यस्तै त्यस कलेजको अन्य सेक्टरका टिचर्सहरूलाई पनि मैले हेरिराखेको छु। उहाँहरूको पनि प्रतिभाहरू मलाई लाग्छ कि एकदमै राम्रो प्रतिभाको व्यक्तिहरू हुनुहुन्छ। र कुनै पनि कलेज बच्चाको एजुकेसनलाई मात्र सीमित गर्दैन। मलाई लाग्दछ यो कलेजको जब 6 वर्ष पहिला यो कलेज सुरुवात भएको थियो, त्यो दिन पनि मेरो उपस्थिति त्यो कलेजमा थियो र त्यो दिनदेखि आजसम्म धेरैजसो कार्यक्रममा मेरो उपस्थिति हुन्छ र त्यहाँ बच्चाहरूको जुन मैले प्रेजेन्टेसनहरू हेर्छु, त्यो प्रेजेन्टेसन ओभरअल उहाँहरूको स्पिकिङ पावरहरू, लिडरसिप पावरहरू, उहाँहरूभित्र भएका डान्सिङ पर्फर्मेन्सहरू, उहाँहरूभित्र भएका स्पोर्ट्स पर्फर्मेन्सहरू, यसले के स्पष्ट गर्छ कि उहाँहरू मात्र एजुकेसनमा फोकस मात्र हुनुहुन्न, उहाँहरूको फोकस भनेको ओभरअल बच्चाहरूलाई ओभरअल कसरी तयार पारिदिने हो। यानि एउटा बच्चा जब वीरगञ्जबाट +2 गरेर र ब्याचलर गरेर अन्य सिटिजहरूमा जान्छ भने उसलाई कहीँ पनि यो आभास नहोस् कि हामी कुनै नराम्रो कलेजमा पढेको छौँ। त्यसले गर्दाखेरि
हाम्रो यति मात्र हो, हामी कुनै पनि कुराको लागि रिक्वेस्ट गर्न सक्दैनौँ यहाँका गार्जियन्स र बच्चाहरूलाई। तर वीरगञ्जको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यहाँ धेरै कलेजहरू छ। त्यस कलेजमा वान अफ दि बेस्ट कलेजको रूपमा हामीले वीरगञ्ज कलेजलाई लिइराखेका छौँ र वीरगञ्ज च्याम्बर अफ कमर्स इन्डस्ट्रिजसँग पनि वीरगञ्ज कलेज प्यारलल रूपमा काम गर्दै गइराखेको छ। व्यक्तिगत रूपमा उहाँहरू बिजनेस लिडर्स ट्रेनिङ्सहरू दिन भन्नुहुन्छ, हामी आउँछौँ। त्यस्तै उहाँका बच्चाहरूलाई हामीले यहाँका इन्डस्ट्रिजहरूमा ट्रेनिङको लागि पनि पठाउने व्यवस्था गरिसकेका छौँ। जो बच्चाहरू +2 प्लस ब्याचलर पास गरेपछि उहाँलाई थ्योरिटिकल नलेज त हुन्छ, तर प्र्याक्टिकल बिजनेस के हो, इन्डस्ट्रियलाइजेसन के हो, फाइनेन्स के हो, त्यो कुराको लागि हामीले उहाँलाई प्र्याक्टिकल नलेजको लागि ठुला इन्डस्ट्रिजमा ट्रेनिङको लागि प्र्याक्टिकल ट्रेनिङको लागि पनि पठाउने व्यवस्थाहरू गरेको छ। यो मलाई लाग्दछ कि वीरगञ्ज कलेजको लागि एउटा राम्रो प्यारलल काम गर्ने एउटा राम्रो पहलको रूपमा हामीले लिएका छौँ। त्यसले गर्दाखेरि ओभरअल हेर्दाखेरि सम्पूर्ण कुराहरू हेर्दाखेरि त्यस कलेजका बच्चाहरूको प्लेसमेन्टका कुराहरू हेर्दाखेरि, किनभने प्राइभेट सेक्टरसँग उहाँहरूको जुन सम्बन्ध छ त्यो सम्बन्धले गर्दाखेरि प्लेसमेन्ट पनि धेरै नै राम्रो हामीले हेरिराखेका छौँ। यहाँसम्म पनि हामीले हेऱ्यौँ यस कलेजका बच्चाहरू जुन BBS पास आउट गरेर ठाकुराम क्याम्पसमा जानुभयो, उहाँहरू टप पनि गर्नुभएको छ। MBSमा उहाँ टप गरेर निस्कनु भएको छ। यानि कि उहाँहरूको बेस मजबुत थियो। उहाँले वीरगञ्ज कलेजले उहाँलाई एजुकेसन चाहिँ बेसिक एजुकेसन यति राम्रो गरिदिएको थियो कि त्यो उहाँहरू ठाकुराम क्याम्पस एउटा उदाहरणको लागि मात्र भनेको छु, दुनियाँको कुनै पनि ठाउँमा गएर राम्रो गरिराख्नु भएको छ, प्लेसमेन्ट राम्रो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यस कलेजको बारेमा जति पनि प्रशंसा गरे कम छ र म अनुरोध गर्न चाहन्छु वीरगञ्ज कलेज एउटा बच्चाको भविष्य बनाउनको लागि राम्रो थलो हुन सक्दछ र यो थलोको वीरगञ्जवासीले, वीरगञ्जका युवा जमातले, वीरगञ्जका युवा पिँढीले यसको सदुपयोग गर्नुपर्दछ। धन्यवाद। सबभन्दा पहिला शिक्षा भनेको यस्तो कुरो हो जो चाहिँ मान्छेलाई एउटा सभ्य र विवेकशील नागरिक बनाउँछ, जसले राष्ट्र र आफ्नो तथा समाजको सेवामा समर्पित हुन्छ, राम्रोसँग सफलता प्राप्त गर्छ। शिक्षा यस्तो हुनुपर्छ जो प्रोफेसन बेस हुनुपर्छ। शिक्षा प्राप्त गर्ने बित्तिकै त्यो शिक्षालाई प्रयोग गरेर कहीँ न कहीँ आफ्नो जीवन गुजारा गर्न सकिन्छ। यस किसिमको शिक्षा भयो भने लाग्छ अहिलेको जनसङ्ख्याको बढ्दो चापमा र बेरोजगारीको बढ्दो अनुपातमा जो यत्रो समय खर्च गरेर शिक्षा हासिल गर्छ, डिग्री प्राप्त गर्छ, त्यो डिग्री प्राप्त गरेर बेरोजगार भएर बस्नु पर्दैन। उसले डिग्री प्राप्त गर्ने बित्तिकै उसले आफ्नो प्रोफेसनलाई स्टार्ट गर्छ, आफ्नो जीवनलाई सञ्चालन गर्छ, आफ्नो आवश्यकताहरू पूर्ति गर्न सक्छ। यस किसिमको शिक्षाहरू भयो भने मलाई लाग्छ देशको आर्थिक उन्नति हुनुका साथै बेरोजगारीको समस्या पनि समाप्त हुन्छ र देश समृद्धिको मार्गहरू पनि उन्मुख हुन सक्छ। अहिलेसम्म हामी ट्रेडिसनल शिक्षा पद्धतिमा सफर गरिराखेका छौँ, जसले गर्दाखेरि अहिले हामी कहाँ शिक्षित वर्गको सङ्ख्या त बढेको अवस्था छ, तर त्यो अनुसारको हामीले रोजगारी दिन सकिराखेका छैनौँ। हामी भर्खर चाहिँ नै महामारीको सन्दर्भमा हेऱ्यौँ, लाख हाम्रा युवाहरू विदेशमा रोजगारीको लागि गएको अवस्था छ, जसलाई यस्तो महामारीमा बाँच्नु र एकदमै गाह्रो भइरहेका छ। त्यहाँ पनि बस्न गाह्रो भइरहेका छ, आउन पनि गाह्रो भइरहेका छ, न घरका छन् न घाटका छन्। यस्तो चाहिँ नि हाम्रा युवाहरूको, हाम्रा नागरिकहरूको दर्दलाई हेरेर, समस्यालाई हेरेर हामी सबै बर्बाद भएका छौँ। तर यो बर्बाद हुनुको मुख्य कारण के हो त भन्दाखेरि हाम्रो शिक्षा पद्धति जुन हो, त्यो शिक्षा पद्धति अनुसारको हामीले आफ्नो नागरिकलाई चाहिँ नै शिक्षा प्राप्त गर्ने बित्तिकै प्रोत्साहन दिन सकेका छैनौँ, हामीले उनीहरू रोजगारी दिन सकेका छैनौँ। रोजगारी पाउन नसकेको बाध्यताले चाहिँ नै आफ्नो जीवनलाई चाहिँ नै जोखिममा राखेर हाम्रा चाहिँ युवाहरू विदेश पलायन भइरहेका छन्, विभिन्न किसिमका समस्याहरू झेलिरहेका छन्। यसकारण चाहिँ नै अबको शिक्षा पद्धतिमा हामीले विचार गर्नुपर्ने अवस्था हुन्छ कि हामीले यस्तो शिक्षा दिउँ कि हामीले शिक्षा समाप्त हुने बित्तिकै यही चाहिँ नै देशमा हाम्रा युवाहरू, हाम्रा नागरिकहरू चाहिँ नै प्रोफेसन प्राप्त गरेर आफ्नो पेसागत काम गरेर आफ्नो जीवन गुजारा र चाहिँ देशको चाहिँ विकास गरून्। जहाँसम्म मैले विभिन्न कलेजहरू देखेको छु र अध्ययन पनि गरेको छु, तर हाम्रो शिक्षा पद्धतिहरू चाहिँ परम्परागत छन्, जसले गर्दाखेरि हामीले चाहिँ नि
प्रोफेसन के अरे प्राविधिक शिक्षाहरू दिन सकेका छैनौँ। हामीले दिएको शिक्षाबाट तत्काल उनीहरूले रोजगार प्राप्त गर्न सकेका छैनौँ। मैले विशेष गरी 2 नम्बर प्रदेशको चाहिँ एउटा वीरगञ्ज कलेजलाई हेरेको छु। त्यो वीरगञ्ज कलेजले अहिलेको चाहिँ विषम परिस्थितिमा उसले विभिन्न किसिमका प्राविधिक शिक्षाहरू दिइराखेको अवस्था छ। जस्तै अहिले एसएलसी पास गर्ने बित्तिकै 11-12 क्लासमा लको शिक्षा दिइराखेको छ भने पत्रकारिताको पनि शिक्षा दिइराखेको अवस्था छ। ल भनेको यस्तो विषय हो जो कि हरेक ठाउँमा, हरेक समाजमा, हरेक गाउँमा ल नभइकन हुँदैन। एउटा चाहिँ सिद्धान्त छ, इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्दाखेरि यही लको पालना सबैले गर्नुपर्छ र कुनै त्रुटि भयो भने त्यसको चाहिँ उल्लङ्घन हुनु हुँदैन। तर हामीको एउटा विडम्बना के छ त भन्दाखेरि लको सन्दर्भमा हरेक नागरिकले जानकारी छैन। त्यसको जुन एउटा के अरे सचेतना दिनुपर्ने हो त्यो सचेतना दिएको छैन। अहिले हामीसँग 3 तहको सरकारहरू छन्, स्थानीय, प्रदेश र सङ्घीय सरकार, र हरेक ठाउँमा ल मुताबिक नै एभ्रिथिङ मस्ट बी डन अकर्डिङ टु ल अनुसार नै सबै कुरो गर्नुपर्ने भएको र सुपरमेसी अफ ल भएको अवस्थामा हरेक काम ल अनुसार नै गर्नुपर्ने भएको हुँदा हरेक ठाउँमा, हरेक निकायमा अहिले चाहिँ लका विद्यार्थीको आवश्यकता परेको छ। र यस स्थितिमा अहिले लको विद्यार्थीको खडेरी जस्तै मलाई महसुस भइराखेको स्थिति छ। यस स्थितिमा विशेष गरी 2 नम्बर प्रदेशमा जुन चाहिँ ल कलेजहरूको अभाव रहिरहेको अवस्थामा लका विद्यार्थीहरूको खडेरी नै रहेको मलाई महसुस भइरहेको स्थितिमा अहिले यो वीरगञ्ज कलेजले 11-12 क्लासमा LLB को समेत चाहिँ लको अध्ययन अध्यापन जुन सुरु गरेको छ एकदमै सराहनीय हो। र यसको चाहिँ यो प्राविधिक विषय हो। यो चाहिँ ल शिक्षा प्राप्त गर्ने बित्तिकै कहीँ न कहीँ रोजगारी प्राप्त हुने सम्भावना बढी छ। यसका चाहिँ अपर्च्युनिटीहरू बढी छ। यसकारण चाहिँ लको शिक्षालाई हामीले प्रमोट गर्नुपर्ने हुन्छ, हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो मैले यो वीरगञ्ज कलेजको चाहिँ क्रियाकलापहरू हेर्दाखेरि व्यवहार त के देखिएको छ भन्दाखेरि यसले प्र्याक्टिकल शिक्षा दिने प्रयास गरेको छ, जुन सराहनीय छ, जुन आजको आवश्यकता हो, जुन अपरिहार्यता हो। प्र्याक्टिकल शिक्षा भनेको जस्तै अब यहाँको डिसिप्लिन त एकदमै सराहनीय छ नै। यसका अलावा पनि मैले के हेर्ने गरेको छु भन्दाखेरि लका प्रोफेसनल प्राध्यापकहरू राखेको छ, जो चाहिँ दिनौँ अदालतहरूमा बहस पैरवी गर्नुहुन्छ, मुद्दा मामला गर्नुहुन्छ। लका हरेक एङ्गललाई उहाँले चाहिँ आफ्नो प्र्याक्टिसबाट, आफ्नो चाहिँ कार्यको अनुभवबाट चाहिँ अध्ययन प्राप्त गर्नुभएको छ। उहाँहरूबाट चाहिँ प्राध्यापकको रूपमा बोलाएर चाहिँ शिक्षा दिने गराइएको छ, जसबाट लको हरेक छिद्रहरू, हरेक तर्कहरू, हरेक लजिकहरू चाहिँ यो कलेजबाट प्राप्त हुने मलाई आभास भइराखेको अवस्था छ। भने अर्को यसको विशेष कुरो के हो त भन्दाखेरि जस्तै लयरले कोर्टमा बहस पैरवी गर्नुहुन्छ, पक्ष विपक्षको जुन बहस हुन्छ, जहाँ मान्य न्यायाधीशहरू सुन्नुहुन्छ, आफ्नो डिसिजन दिनुहुन्छ, कसरी बहस गर्ने, कसरी मुद्दा तयार गर्ने, कसरी चाहिँ जजमेन्ट गर्ने भन्ने कुराको यो कलेजले स्वयं एउटा इजलास समेत गठन गरेको मैले अनुभव गरेको छु, जसमा विद्यार्थीहरूलाई पक्ष विपक्षको वकिल बनाएर एउटा सर्टन केस दिएर त्यो केसमा एउटा वादी पक्षले कसरी प्रस्तुत गर्छ, प्रतिवादी पक्षले कसरी डिफेन्स गर्छ, त्यो दुईटैको के अरे दलिल सुनेर एउटा मान्य न्यायाधीशले कसरी जजमेन्ट दिन्छ, त्यो जजमेन्टहरू कसरी तयार गर्ने भन्ने कुराको पनि प्र्याक्टिकली इजलास समेत गठन गरेर मलाई लाग्छ हप्तामा एक दिन चाहिँ त्यो इजलासको चाहिँ सुनवाई गर्ने गरेको यो कलेजको मैले अनुभव देखेको छु, जुन मलाई लाग्छ यो 2 नम्बर प्रदेशमा यो अनुपम र नौलो हो, जसले हामी सबैले सराहना गर्नुपर्ने अवस्था। यसबाट एक्चुअली एउटा लको विद्यार्थीले लको सन्दर्भमा जुन कुरो प्राप्त गर्नुपर्ने, जुन प्र्याक्टिकल अनुभव प्राप्त गर्नुपर्ने उसले मैले लाग्छ यहाँबाट लको शिक्षा प्राप्त गर्यो भने उसले त्यस उपरान्त चाहिँ धेरै प्र्याक्टिस अन्त गर्नुपर्ने अवस्था हुँदैन, किनभने उसले मुद्दा लेखनको प्रक्रिया पनि सिकिराखेको अवस्था छ, उसले बहस प्रक्रिया सिकिराखेको अवस्था छ, उसले कुन मुद्दा कुन तरिकाले कसरी लेख्ने त्यो पनि सिकिराखेको एकदम प्र्याक्टिकल चाहिँ ज्ञान प्राप्त गरिराखेको अवस्था भएकोले त्यो एकदम व्यवहारिक पक्ष हो। त्यसलाई एकचोटि आएर हेर्दा पनि आफै विचार गर्नुपर्ने अवस्था हुन्छ। तेस्रो पक्ष के हो त भन्दाखेरि यसले चाहिँ नि बेला बेलामा जस्तै लका विद्वानहरू, कानुनविदहरू, जस्तै न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ताहरू, प्रदेशका मुख्य न्यायाधिवक्ताहरू, जस्तै जिल्लाका मान्य न्यायाधीशहरूलाई चाहिँ बोलाएर अनि आफ्ना लका विद्यार्थीहरूलाई जुन एउटा चाहिँ कानुनी
अभ्यास गर्दाको अवस्थामा, कानुनी प्रोफेसन सञ्चालन गर्दाको अवस्थामा, न्यायको क्षेत्रमा काम गर्दाको अवस्थामा के कसरी समस्याहरू हुन्छन्, के कसरी अपर्च्युनिटी हुन्छन्, कसरी चाहिने जनताको सेवा गर्ने, कसरी न्याय सम्पादनमा सहयोग गर्ने लगायतका अनुभवहरू सेयरिङ गरिराखेको अवस्था छ भने बेला बेलामा चाहिने यो कलेजले चाहिँ विद्यार्थीहरूलाई गोष्ठी सेमिनार गरेर यस्ता लका कानुन सम्बन्धित विषयका विज्ञहरूलाई बोलाएर चाहिने आफ्ना विद्यार्थीहरूलाई चाहिँ त्यस्तो चाहिने सेमिनार गोष्ठीको माध्यमबाट तालिमको माध्यमबाट चाहिँ विशेष चाहिने अनुभवहरू प्र्याक्टिकल ज्ञानहरू दिइराखेको अवस्था छ। यसका अलावा पनि यो कलेजले विद्यार्थीहरूलाई ठाउँ ठाउँमा चाहिने अध्ययन गराएर कोर्टका भिजिट गराएर चाहिने सरकारी वकिल कार्यालयका भिजिट गराएर लगायतबाट चाहिने एकदम प्र्याक्टिकल ज्ञान ब्लकको सन्दर्भमा प्र्याक्टिकल ज्ञान चाहिने यो कलेजले दिइराखेको अवस्था रहेकोले मलाई लाग्छ यस कलेजको शिक्षाबाट चाहिने विद्यार्थी चाहिने धेरै ज्ञानहरू धेरै प्र्याक्टिकल व्यवहारिक ज्ञानहरू प्राप्त गरिराखेको अवस्था छ। यसबाट चाहिने यस कलेजमा पास हुने उत्तीर्ण गर्ने विद्यार्थीले मलाई लाग्छ भविष्यमा अन्त भतार्नु पर्ने अवस्था हुँदैन, जागिरको लागि अन्त कतै भतार्नु पर्ने अवस्था हुँदैन, त्यसको आफै डिमान्ड बढ्न थाल्छ। आफै डिमान्ड बढेपछि बेरोजगार हुने अवस्था हुँदैन। यो भनेको देशको लागि, समाजको लागि, स्वयं विद्यार्थीको लागि सुखद पक्ष हो जसले हामीले प्रमोट गर्नुपर्ने हुन्छ। सही कामलाई जसले पनि सही गर्नुपर्ने भन्नुपर्ने आवश्यकता हुने भएको कारणले हामीले यस्ता कामलाई प्रमोट गर्नुपर्छ। अन्य शिक्षा क्षेत्रले पनि यस किसिमका चाहिँ व्यवहारिक ज्ञान हाम्रो विद्यार्थीलाई दियो भने मलाई लाग्छ भविष्यमा हामीले यस्तो बेरोजगारीको समस्याबाट चाहिँ जुझ्नुपर्ने अवस्था के अरे बाध्यता हुँदैन। हामीले चाहिँ आफ्नो देशको समृद्धिको लागि, हाम्रो देशमा चाहिँ प्राविधिक ज्ञानको लागि चाहिँ हामीले चाहिँ अभाव महसुस हुनुपर्ने अवस्था हुँदैन। यसर्थ मेरो आग्रह छ कि एकपटक चाहिँ यो वीरगञ्ज कलेजको शिक्षा व्यवस्थापनलाई चाहिँ आएर हेरौँ, अनुभव गरौँ, अध्ययन गरौँ अनि त्यस पश्चात चाहिँ यो कलेजमा चाहिँ आफ्नो विद्यार्थी आफ्नो छोराछोरीलाई आफ्नो चाहिँ भविष्यका कर्णधारहरूलाई चाहिँ अध्ययन अध्यापन गर्ने मौका दिनु। धन्यवाद, नमस्कार। नमस्ते, मेरो नाम राजन श्रीवास्तव। म वासी हो र म यहाँ चाहिँ सोसल वर्क गरेर अगाडि बढ्दै आएको छु। हामीले चाहिँ पढिरहेको बेलामा मतलब कुन सेक्टर हामीले रोज्नुपर्छ भन्ने कुरा एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो गुरु कुन श्रेणीको हुनुहुन्छ त्यो पनि एकदम धेरै जरुरी हुन्छ। हामी कसको नेतृत्वमा हिँडिरहेछौँ त्यो पनि एकदम धेरै जरुरी हुन्छ। हामी के क्रियाकलाप गरिरहेछौँ र कुन क्रियाकलापमा हिँडिरहेछौँ, कसको सङ्गत गरिरहेछौँ त्यो पनि एकदम धेरै महत्त्वपूर्ण हुन्छ हाम्रो आउने दिनको भविष्यहरूको लागि। त्यसले गर्दा हामी चाहिँ कसको गाइडेन्समा बसिरहेछौँ, कोसँग हिँडिरहेछौँ, कोसँग पढिरहेछौँ, कोसँग शिक्षा प्रदान गरिरहेछौँ भन्ने कुरा एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यही सन्दर्भमा एउटा हाम्रो वीरगञ्ज पर्सा जिल्लामा पनि कलेज छ, हाम्रो वीरगञ्ज कलेज भनेर। उहाँहरूको बारेमा बुझ्दाखेरि, उहाँहरूको टिचरहरूको बारेमा बुझ्दाखेरि उहाँहरू जुन स्ट्रगल गरेर अहिलेसम्म यो ठाउँमा पुग्नु भएको छ र अहिले चाहिँ वीरगञ्जमै एकदम उत्कृष्ट तपाईँको विद्यार्थीहरू यहाँबाट उत्पादन भएर बाहिर गइरहेछ र विभिन्न सेक्टरमा राम्रो योगदान गरिरहेछन् भने त्यो एकदम सराहनीय छ। त्यो हाम्रो लागि पनि सराहनीय छ, हाम्रो जिल्लाको लागि पनि सराहनीय छ र आउने दिनमा राष्ट्रको लागि पनि एकदम गर्व हुने कुरा छ। त्यसैले गर्दा जहिले पनि शिक्षाको क्षेत्र रोज्दाखेरि अवश्य एकचोटि ध्यान दिनुपर्छ र त्यसको लागि हाम्रो वीरगञ्ज कलेज इज द बेस्ट। थ्याङ्क यू। गुणस्तरीय शिक्षा अर्पणमा विगत 6 वर्ष इतिहास बोकेको वीरगञ्ज कलेजले यस वर्षका लागि क्लास 11मा म्यानेजमेन्ट, ल, एजुकेसन अनि जर्नलिजमका लागि अनलाइन एडमिसन खोलेको जानकारी गराउँदछौँ।